जात वर्ग र वर्ग जात उस्तै हो सम्झाउन पर्दैन यिनीहरूलाई। जात वर्ग र वर्ग जात उस्तै हो सम्झाउन पर्दैन यिनीहरूलाई। एक अर्कासँग अलग्याउन पर्दैन। अधिकारको लडाई भने निरन्तर लडिरहनुपर्छ। यसैमा हामी सबैको भलो हुनेछ डराउन पर्दैन। जात वर्ग र वर्ग जात उस्तै हो सम्झाउन पर्दैन। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार द्रौपदी जोशीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 536औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज मार्फत हामीलाई सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार। आजको यो बिहिबारमा पनि गत बिहिबार जस्तै तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर तपाईँ जस्तै सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको यात्राका लागि अबको करिब 40-45 मिनट तपाईँका लागि पनि छुट्याएका छौँ। श्रोता, अबको 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ। तपाईँ हामीसँग रहनुहुनेछ भन्ने पूर्ण आशाका साथ तपाईँले पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, कविता र शायरीका पोकाहरूलाई तपाईँले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा लेखी पठाउनुभएका तपाईँका तिनै सुन्दर शब्द सिर्जनाहरूलाई अबको 40-45 मिनटसम्म सफार गर्नेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। म पनि आउँथे होला तिमीले करै नगरेर हो। म पनि आउँथे होला तिमीले करै नगरेर हो। आफ्नो भन्नु काल थियो आयो खबरै नगरेर हो। म पनि आउँथे होला तिमीले करै नगरेर हो। आफ्नो भन्नु काल थियो आयो खबरै नगरेर हो। म सुकोमल छु भनेर फुलले घोच्न थाले पनि। म सुकोमल छु भनेर फुलले घोच्न थाले पनि। थाहा भो काँडाको निश्चलता रहरै नगरेर हो। भिडको लागेर हराएको बाटो भिडभित्रै खोजेर। भिडको लागेर हराएको बाटो भिडभित्रै खोजेर। केही भेटिएन आज भोलि सफरै नगरेर हो। आफ्नो भन्नु काल थियो आयो खबरै नगरेर हो। चट्टानी प्रहारसँग प्रतिवाद गर्न म आतुर छु। चट्टानी प्रहारसँग प्रतिवाद गर्न म आतुर छु। चट्टानी प्रहारसँग प्रतिवाद गर्न म आतुर छु। एक तेजस्वी आगो हुँ कसैले भरै नगरेर हो। केही भेटिएन आज भोलि सफरै नगरेर हो। दर्शनको अभ्यास सिकाएको विज्ञान कति टिक्छ। दर्शनको अभ्यास सिकाएको विज्ञान कति टिक्छ। बुझ के हो फुलको थुङ्गा शब्दले असरै नगरेर हो। आफ्नो भन्नु काल थियो
आयो खबरै नगरेर हो, केही भेटिएन आज भोलि सफरै नगरेर हो। धेरै धेरै धन्यवाद दियौँ गजलकार लोचन फुलको थुङ्गाजुलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ। जुन गजल सेयरहरू हामीलाई यति बेला बालकृष्ण खनालज्यूले लेखी पठाउनु भएको छ। बालकृष्ण खनालज्यूले टिकापुर कैलालीबाट लेखी पठाउनु भएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। नेताले चम्मचमा फलाम्ने भाषण हो कि दोहोरी हो, नैतिकता गुमाएर बोल्छन् राजनीति कति फोहोरी हो। जहाँ नेता पुगे त्यहाँ झोलेले अबिरमा डुबाउँछन्, जहाँ नेता पुगे त्यहाँ झोलेले अबिरमा डुबाउँछन्। न त राम्रो काम गरेका छन् न त फागु होरी हो, नैतिकता गुमाएर बोल्छन् राजनीति कति फोहोरी हो। निवेदन दर्ता गर्न इन्कार नगर्नु हो श्रीमान, निवेदन दर्ता गर्न इन्कार नगर्नु हो श्रीमान, निवेदन दर्ता गर्न इन्कार नगर्नु हो श्रीमान। हिजो साँझ बलात्कार हुने हजुरकै छोरी हो, नेताले मञ्चमा फलाक्ने भाषण हो कि दोहोरी हो। 1 वर्ष लभ गरेर आज बलात्कार गर्यो भन्छे, 1 वर्ष लभ गरेर आज बलात्कार गर्यो भन्छे, 1 वर्ष लभ गरेर आज बलात्कार गर्यो भन्छे। न्यायालयले भन्यो केटो दोषी हो कि केटी त किशोरी हो। के हो यो बुझ्नै सकेन साथी मेरो, के हो यो बुझ्नै सकेन साथी मेरो बोधो दिमागले। केही पनि छोपिएको देखिँदैन कि यो संसारै अघोरी हो। नेताले मञ्चमा फलाक्ने भाषण हो कि दोहोरी हो, न त राम्रो काम गरेका छन् न त फागु होरी हो। धेरै धेरै धन्यवाद दिन्छौँ टिकापुर कैलालीका गजलकार बालकृष्ण खनालज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई साभार गर्यौँ। जुन मुक्तक सेयरहरू हामीलाई बझाङबाट मुक्तकार जगत थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार जगत थापाज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। जनतालाई यत्रो दुःख कष्ट पीर पर्दा कहाँ थिए, जनतालाई यत्रो दुःख कष्ट पीर पर्दा कहाँ थिए। कयौं आँखाबाट बरबरी आँसु झर्दा कहाँ थिए, जनतालाई यत्रो दुःख कष्ट पीर पर्दा कहाँ थिए। कयौं आँखाबाट बरबरी आँसु झर्दा कहाँ थिए। चुनाव आएदेखि बिगबिगी छ गाउँमा नेताहरूको, चुनाव आएदेखि बिगबिगी छ गाउँमा नेताहरूको। मेरो बझाङमा बाढी आउँदा मान्छे मर्दा कहाँ थिए, जनतालाई यत्रो दुःख कष्ट पीर पर्दा कहाँ थिए। कयौं आँखाबाट बरबरी आँसु झर्दा कहाँ थिए। धेरै धेरै धन्यवाद दिन्छौँ मुक्तकार जगत थापाज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। जुन मुक्तक सेयरहरू हामीलाई चिन्तन चेतन थापाज्यूले पूर्वी चौकी गापा 6 डोटीबाट लेखी पठाउनु भएको छ। यति बेला खाडी मुलुकमा रहनुभएका मुक्तकार चिन्तन चेतन थापाज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। वकिल उसकै थियो अदालत उसकै थियो, वकिल उसकै थियो अदालत उसकै थियो। अदालत भित्र पनि वकालत उसकै थियो, वकिल उसकै थियो अदालत उसकै थियो। अदालत भित्र पनि वकालत उसकै थियो। कसरी जित्न सक्थे र म प्यारको मुद्दा, पक्षमा हजारौंको जमानत उसैको थियो।
अदालत भित्र पनि वकालत उसकै थियो। चिन्तन चेतन थापाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सृजना कविता पंक्तिहरूलाई साभार गर्छौं। काँडाघारीबाट प्राप्त कविता पंक्तिहरू कवि तोयनाथ सुवेदीज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन कवि तोयनाथ सुवेदीज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई साभार गर्छौं। आयो बसन्त घुम्दै आधी तुफान भर्दै माटो धुलो समाई दौडेर हार छर्दै छानो कता छ थोत्रो पक्रेर फाल्छ टाढा देखेर भाग्छ मान्छे दुखी भएर डर्दै चुप्राहरू उघार्दै दौडेर यो बसन्त क्रोधी बनेर इच्छा खोसेर लान्छ हर्दै सत्ता छ आज मेरो घमण्ड धेरै गर्ने बानी बसाउनाले माया गयो कि मर्दै आधी सँगै सुनामी बन्दै समुद्रमाथि दौडेर दिन्छु धम्की भन्दैछ लागि पर्दै माटो धुलो समाई दौडेर हार छर्दै देखेर बाक्छ मान्छे दुखी भएर डर्दै। कवि तोयनाथ सुवेदीज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरू प्राप्त भएका छन्। अत्तरिया कैलालीबाट मुक्तकार राम राउल सागरज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। एक दुई भए त केही हुने थिएन, एक दुई भए त केही हुने थिएन, बारम्बार खान पाइन्छ। एक दुई भए त केही हुने थिएन, बारम्बार खान पाइन्छ। गाउँ घरतिर हिँड्नु मात्रै के पर्छ, लगातार खान पाइन्छ। एक दुई भए त केही हुने थिएन, बारम्बार खान पाइन्छ। गाउँ घरतिर हिँड्नु मात्रै के पर्छ, लगातार खान पाइन्छ। हिजो बोलाउँदा नदेखे झैं टाउको बटार्दै बोल्दै नबोल्ने, आज दिनहुँ जसो स्वार्थी नेताहरूको नमस्कार खान पाइन्छ। अत्तरिया कैलालीका मुक्तकार राम राउल सागरज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी व्यवसायमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई साभार गर्छौं। जुन गजल शेयरहरू हामीलाई धादिङ नौबिसेबाट गजलकार अम्बिका कोइरालाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार अम्बिका कोइरालाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौं। त्यो राख तिमीलाई नै काम आउन सक्छ, त्यो राख तिमीलाई नै काम आउन सक्छ। एक दिन त्यसको पनि दाम आउन सक्छ। कति बस्छौ तिमी बन्द कोठाभित्र आखिर, कति बस्छौ तिमी बन्द कोठाभित्र आखिर। घरको भित्ता चिरेर घाम आउन सक्छ। त्यो राख तिमीलाई एक दिन काम आउन सक्छ। कसैलाई विश्वास गर्नु हुँदैन अरे, कसैलाई विश्वास गर्नु हुँदैन अरे। उहीबाट नराम्रो अन्जान आउन सक्छ। एक दिन त्यसको पनि दाम आउन सक्छ। पर्खनुस् एकछिन हतार नगरी हालौं, पर्खनुस् एकछिन हतार नगरी हालौं। जसको कारण बदनाम आउन सक्छ, उहीबाट नराम्रो अन्जाम आउन सक्छ। कसैलाई धेरै हेप्नु पनि हुँदैन मित्र, अरे कसैलाई धेरै हेप्नु पनि हुँदैन मित्र। कसैलाई धेरै हेप्नु पनि हुँदैन मित्र। हेपिएको मान्छे पनि मलाम आउन सक्छ। एक दिन त्यसको पनि दाम आउन सक्छ। घरको भित्ता चिरेर घाम आउन सक्छ। धादिङ नौबिसेका गजलकार अम्बिका कोइरालाज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूसँगै यति बेला भने कार्यक्रमलाई टाइम चेकतिर डोर्याउँछु। त्यसपछि छोटो व्यापारिक विश्राम रहनेछ। तिमीलाई नदी आफूलाई सागर बनाए, तिमीलाई
तिमीलाई नदी आफूलाई सागर बनाए, मुटु कलेजी दियौ फूल झैं अधर बनाए, मायामा स्वार्थ कदापि हुँदैन भन्थे, त्यसकारण सम्बन्धमा अन्तर बनाए, मुटु कलेजी दियौ फूल झैं अधर बनाए। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार लक्ष्मी शाहज्यूले लेख्नुभएका मुक्तक शेयरहरूसँगै पुनः स्वागत गरे श्रोता यहाँहरूलाई कार्यक्रम स्पन्दनमा। यति बेला तपाईँ हामीलाई धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपभित्र तपाईँले लेखी पठाउनु भएका तपाईँका गजल, मुक्तक, कविताहरूलाई आजको बसाइमा साभार गरिरहेका छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। जुन मुक्तक शेयरहरू हामीलाई परिवर्तन टोल गौरादह 4 बाट मुक्तकार सुमन सिङ्गलज्यूले झापाबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन झापाका मुक्तकार सुमन सिङ्गलज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। घृणा गर्नुहोस् या त प्रेमामृत बर्साउनुहोस् स्वागत छ, घर यो सम्हाल्नुहोस् या त झन भत्काउनुहोस् स्वागत छ, राम राज्य होस् या रावण राज्य पश्चाताप राज हजुरको, जीवन साथी पद बाँकी नै छ चाँडै आउनुहोस् स्वागत छ। परिवर्तन टोल गौरादह 4 झापाका मुक्तकार सुमन सिङ्गलज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्यौँ। जुन गजल शेयरहरू हामीलाई डोटीका गजलकार रामदेवबाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन रामदेवबाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। आँखा आँसु नदी किनारमा बसेको, आँखा आँसु नदी किनारमा बसेको, कोही त छ मेरो इन्तजारमा बसेको, आँखा आँसु नदी किनारमा बसेको, कोही त छ मेरो इन्तजारमा बसेको, एकछिन आफ्नै अनुहार नियाली हेरे, एकछिन आफ्नै अनुहार नियाली हेरे, केही देखिन अभागी निधारमा बसेको, सम्झिनुसम्म ठिकै हो चहेरा पनि, सम्झिनुसम्म ठिकै हो चाहेरा पनि, सम्झिनुसम्म ठिकै हो चाहेरा पनि, केही देखिन अभागी निधारमा बसेको, सम्झिनुसम्म ठिकै हो चाहेरा पनि, बुझेन यो चेहरा अनुहारमा बसेको, कोही त छ मेरो इन्तजारमा बसेको, दुर्गम बस्ती रोगले थला परेको बेला, दुर्गम बस्ती रोगले थला परेको बेला, दुर्गम बस्ती रोगले थला परेको बेला, कसले भन्छ बिरामी उपचारमा बसेको, बुझेन यो चेहरा अनुहारमा बसेको, अभावको दिलमा बसेको को देख्छ, अभावको दिलमा बसेको को देख्छ, जहाँ सजिलै देखियो श्रृङ्गारमा बसेको, कोही त छ मेरो इन्तजारमा बसेको, धोकाको शिखरमा बसेर धरातल हेर्ने, धोकाको शिखरमा बसेर धरातल हेर्ने, यो दुनियाँ यसरी छ प्यारमा बसेको। यो दुनियाँ यसरी छ प्यारमा बसेको, बुझेन यो चेहरा अनुहारमा बसेको, कोही त छ मेरो इन्तजारमा बसेको। गजलकार
राम देउबाज्यूले डोटीबाट लेखी पठाउनु भएका सुन्दर गजल शेयरहरूलाई सफार गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै सफार गर्छौं, जुन गजल शेयरहरू बझाङमा जन्मनु भई यति बेला दक्षिण भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार अमृत कार्कीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार अमृत कार्कीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सफार गर्छौं। तिम्रो बोली रूप मलाई विशेष लाग्छ, तिम्रो बोली रूप मलाई विशेष लाग्छ, हर बखत तिम्रो चर्चा गर्दा बेस लाग्छ। फेरि बलात्कार भएको हल्ला फैलियो, फेरि बलात्कार भएको हल्ला फैलियो, अब निर्दोषहरूको ठुलो केस लाग्छ। हात हाल्ने ठाउँ भेटिन्न, हात बढाउँथे, हात हाल्ने ठाउँ भेटिन्न, हात बढाउँथे, पाइलाहरू अघि बढाउँदा ठेस लाग्छ। हर बखत तिम्रो चर्चा गर्दा बेस लाग्छ। सीमा बेचेर कहिले कहलिएको मानव हो, सीमा बेचेर कहलिएको मानव हो, ऊ हामी सबैको नजरमा नरेश लाग्छ। अब निर्दोषहरूलाई ठुलो केस लाग्छ। विधुवा जस्तो हाल नहोस् प्रेमिकाको, विधुवा जस्तो हाल नहोस् प्रेमिकाको, विधुवा जस्तो हाल नहोस् प्रेमिकाको, सपना बोकेर एक प्रेमी परदेश लाग्छ। अब निर्दोषहरूलाई ठुलो केस लाग्छ। तिम्रो बोली रूप मलाई विशेष लाग्छ, तिम्रो बोली रूप मलाई विशेष लाग्छ, ऊ हामी सबैको नजरमा नरेश लाग्छ। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार अमृत कार्कीज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै सफार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई भोजपुरबाट गजलकार शर्मिला काफ्लेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन शर्मिला काफ्लेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सफार गर्छौँ। डाँडा पाखा खडेरीले सुके सब खोलामा पानी कल कल देख्छु, डाँडा पाखा खडेरीले सुके सब खोलामा पानी कल कल देख्छु, सडकमा ती भोका नाङ्गा छटपटिएर हिँडेको सलबल देख्छु। गरिबका ती झुपडीहरूका चुलोमा आगो बल्न धौ धौ छ, गरिबका ती झुपडीहरूका चुलोमा आगो बल्न धौ धौ छ। किन विभेद तर धनीका महलमा बिजुली बत्ती झलमल देख्छु, सडकमा ती भोका नाङ्गा छटपटिएर हिँडेको सलबल देख्छु। छोरो वकिल छ, बा आमा वृद्धाश्रममा लगेर राख्छ ऊ यहाँ, छोरो वकिल छ, बा आमा वृद्धाश्रम लगेर राख्छ ऊ यहाँ, छोरो सम्झिँदै बसेका ती बा आमाको पसिना खल खल देख्छु। ऊ उत्कृष्ट नम्बर ल्याई इन्जिनियर बन्यो कोसिस गर्छ, ऊ उत्कृष्ट नम्बर ल्याई इन्जिनियर बन्ने कोसिस गर्छ, ऊ उत्कृष्ट नम्बर ल्याई इन्जिनियर बन्ने कोसिस गर्छ। हुँदैन पढाइले त आजकल पैसाले भएको सफल देख्छु, सडकमा ती भोका नाङ्गा छटपटिएर हिँडेको सलबल देख्छु। मेरो छोरो सम्झिँदै बसेका ती बा आमाको पसिना खल खल देख्छु। छोरो सम्झिँदै बसेका ती बा आमाको पसिना खल खल देख्छु, सडकमा ती भोका नाङ्गा छटपटिएर हिँडेको सलबल देख्छु। गजलकार शर्मिला काफ्लेज्यूले भोजपुरबाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई सफार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना कविता पंक्तिहरू प्राप्त भएका छन्, जुन कविता पंक्तिहरू हामीलाई चन्द्रमणि अधिकारीज्यूले लेखी पठाउनु भएको छ। यति बेला हामीलाई अविचल आस्था मणिज्यूले
म्याग्दी तनहुँ नेपालबाट लेखी पठाउनु भएका कविता पंक्तिहरूलाई यति बेला पनि सभार गर्छु। आँखा कि पुतली समान उपमा छौ साधना परी सम्झे प्राप्त झलल्ल छौ मृदुमुखी बास्ना छरी बाबरी सदामा मन यो समर्पित गरे लिन्छौ भने किन्नरी उत्साही मन कामना भगवती बिर्सेर आयौ झरी बोल्दैनौ अब बोल्न मौसित सफा टाढा बने कि किन भन्छौ सुन्छु कथा अपक्ष छ भनी मान्छे मरे चिन्दिन के गल्ती भयो पाइयो अचम्ममा कहिले कहाँ के गरी हेर्नै हुन्न यता जसो हुन गयो आकाश उडिने चरी होस निर्णायक बात शीघ्र मनका ताना सबै खोलिउन् कुण्ठा राग र देश क्लेश छ भने सारा मिली पोलिउन् स्वाधी जीवमा मार्गमा सुयसका बत्ती नयाँ बालिउन् आत्मामा शुभ व्यञ्जना अब पसुन् मैला भए फालिउन् राधाका रतिराग प्यार ममता उत्कृष्ट जो यौवन मिल्दा प्रेमिल चाल सुन्दर सफा सत्कार वृन्दावन नर्मदेश्वर साथमा सलसली बग्दै थिइन् नर्मदा च्यापिन चप्प मजा लिएर सुखमा भन्दा सुनेको कथा लक्का यौवन काल प्राप्त कविमा बल्ला भनिन् सार्थक आँखा चाल चलाउँदै गजबको सङ्केतमा वास्तव ताक्सिन भित्र लगेर छाल जलमा गर्ने कसो हो कसो काले मक्ख परेर यौवन पिए मानेर भन्छिन् जसो म्याग्दी तनहुँका कवि अविचल आस्था मणिज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई साभार गर्यौं। यति बेला अर्का सुन्दर शब्द सृजनाहरूलाई साभार गर्छौं जुन सुन्दर शब्द सृजनाहरू हामीलाई चन्द्र बोहराज्यूले धनगढी 14 फुलबारीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार चन्द्र बोहराज्यूले लेख्नुभएका गजल सिहरहरूलाई नै साभार गर्छौं। आगो बल्दैछ मतलब छैन आगो बल्दैछ मतलब छैन दुनियाँ जल्दैछ मतलब छैन आगो बल्दैछ मतलब छैन दुनियाँ जल्दैछ मतलब छैन धम्क्याउँछ ऊ डर्दैन कसैसँग शासन चल्दैछ मतलब छैन मारेर आफै खुसी भएको छौ मारेर आफै खुसी भएको छौ जहर उकेल्छ मतलब छैन शासन चल्दैछ मतलब छैन अत्याचार गर्छ रोक्ने वाला छैन अत्याचार गर्छ रोक्ने वाला छैन निमुट्दै मसाल्दैछ मतलब छैन नर भक्षक दुष्टमा रहेछ त्यो छेप्यास त खसाल्दैछ मतलब छैन के कसुर थियो किन गर्दैछ हत्या के कसुर थियो किन गर्दैछ हत्या ऊ खुसीले टहलिँदैछ मतलब छैन दुनियाँ जल्दैछ मतलब छैन आगो बल्दैछ मतलब छैन।
धनगढी 14 फुलबारीका गजलकार चन्द्र बोहराज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै सभार गर्छौँ। जुन मुक्तक शेयरहरू हामीलाई तिलक विश्वकर्माज्यूले बागचौर नगरपालिका 4 सल्यानबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन तिलक विश्वकर्माज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै सभार गर्छौँ। मायाको बदला अवश्य आँसु उपहार दिन्छन् एक दिन। मायाको बदला अवश्य आँसु उपहार दिन्छन् एक दिन। स्वार्थकै लागि त्यो तन मन जीवन सुम्पिन्छन् एक दिन। यो कलियुग हो धेरै मायाको पछि नलाग्नुस् महोदय। जुका झैं टाँसिनेहरू फट्याङ्ग्रा बनी उछिट्टिन्छन् एक दिन। स्वार्थकै लागि त्यो तन मन जीवन सुम्पिन्छन् एक दिन। मुक्तकार तिलक विश्वकर्माज्यूले बागचौर नगरपालिका 4 सल्यानबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई सभार गर्यौं। त्यसैगरी अर्का मुक्तक शेयरहरूलाई नै सभार गर्छौं। जुन मुक्तक शेयरहरू हामीलाई प्रजित कुँवरज्यूले वाइखोला सिक्रे स्याङ्जाबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार प्रजित कुँवर ज्यूले लेख्नु भएका मुक्तक शेयरहरूलाई नै सभार गर्छौं। कालो पट्टी बाँधेर नजरमा पत्थर पुज्ने गर्छ। कालो पट्टी बाँधेर नजरमा पत्थर पुज्ने गर्छ। अन्धविश्वासको भरमा पत्थर पुज्ने गर्छ। आफ्नै आमा वृद्धाश्रम पठाउने छोराले भगवान छन् भनेर घरमा पत्थर पुज्ने गर्छ। अन्धविश्वासको भरमा पत्थर पुज्ने गर्छ। मुक्तकार प्रजित कुँवरज्यूले वाइखोला सिक्रे स्याङ्जाबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय लगभग तपाईँ हामीबाट छुट्टिनै लागेको कुरा जानकारी गराउँछौँ। तसर्थ आजको बसाइबाट बिदाईका हातहरू हल्लाउनु पर्ने बेला भइसकेको छ। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। अछामबाट रेडियो अछाम सुनि बसिरहनु भएका र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनु भएका र हेरिरहनु भएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद। आफ्ना सुन्दर शब्द सृजनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहीबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँका सुन्दर शब्द सृजनाहरूको भारी बोकेर उपस्थित हुने बाचासहित आजलाई पनि कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्री।